हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यो जुही च्यानलमा। तपाईहरुलाई धेरै धेरै स्वागत छ। अनि हेर्नुस्, म तपाईहरुलाई चाहिँ रोल देखाइरहेको छु, हेयर रोलिङ। अनि हामीले विभिन्न डिजाइनबाट चाहिँ हामीले हेयर रोल गर्न सकिन्छ। हामीले हाफ हेयर रोल हैन, थाई हेयर रोलहरु यसरी चाहिँ हामीले गर्न सकिन्छ। हामीलाई कस्तो डिजाइन मन पर्छ त्यही अनुसारको डिजाइनमा हाम्रो कपाललाई रोलिङ गरेर हाम्रो कपाल चाहिँ कर्ली टाइपको देखाउन सकिन्छ क्या। हेर्नुस् त, यसरी थाई कट हैन, थाईमा सम्मको। अनि यो अगाडिपट्टि पनि हामीले रोल गर्न सकिन्छ। अगाडिको भागलाई मात्रै एयर ड्रायर अथवा हामीले हैन कति कपाल चाहिँ झारिन्छ त्यो अनुसार पनि हामीले अनि निकालेर हामीले रोल गर्न सकिन्छ है। साथीहरू, तपाईहरुले हेर्दै गर्नु होला, म तपाईहरुलाई देखाइरहेको छु। हेर्नुस्, हेर्नुस् है, सजिलो छ हैन तरिका। अनि हामीले घरमै पनि हामीले चाहिँ यो के रे रोल चाहिँ किनेर हामीले रोलिङ गरेर हाम्रो कपाललाई चाहिँ विभिन्न डिजाइन दिन सकिन्छ। हेर्नुस्, हामीले अगाडि पछाडिको भागहरुमा, कपालको भागहरुमा चाहिँ हामीलाई मनपर्दो रोल हैन डिजाइन दिएर हामी चाहिँ राम्ररी बन्न सकिन्छ, हो कि हैन। हेर्नुस् त, यहाँनिर चाहिँ पुरा तपाईहरुलाई बिस्तारै बिस्तारै सिकाइरहेको छु। तपाईहरुले यो हेरेर आफूलाई मनपर्दो खालको डिजाइन दिएर राम्ररी बन्न सक्नुहुन्छ। हेर्नुस् त, हेर्नुस्। यति भएपछि चाहिँ हामीले केही समय राख्ने हैन। हामीलाई टाइम छ भने अलिकति धेरै टाइमसम्म राख्दाखेरि राम्रो बस्ने हुन्छ। अनि यदि हामीलाई हतार छ भने पनि अनि छिटै पनि यो चाहिँ 10-15 मिनेटमा पनि हामीले रोल बनाउन सकिन्छ। साथीहरू, भने यो चाहिँ ब्लो ड्रायर गर्न तपाईहरुलाई सिकाउँदैछु है। यो चाहिँ ब्लो ड्रायर गर्ने हाम्रो कपाललाई चाहिँ अनि हामीले यसरी पनि कपाललाई चाहिँ हामीले कपालको हुन्छ नि रूप दिन सकिन्छ। मतलब जस्तै कि हामीले यसलाई कर्ली गर्न पनि सकिन्छ ब्लो ड्रायरबाट पनि हैन। अनि स्ट्रेट गर्न पनि सकिन्छ है साथीहरू। यसरी हामीले हाम्रो कपालको डिजाइन हुन्छ नि स्टाइल्सहरु चाहिँ हामीले चेन्ज गर्न सकिन्छ भन्दै यहाँ तपाईहरुलाई देखाइरहेका छौं। साथीहरू, हेर्दै गर्नु होला। हामीले यसरी लिने अनि तलबाट हैन, अनि यसरी लिएर हामीले यो चाहिँ स्ट्रेट गर्ने। स्ट्रेटमा हामीले तान्दाखेरि पनि हाम्रो कपालहरुलाई चाहिँ बिना केमिकल पनि हामीले स्ट्रेट हैन हुन्छ नि, हामीले स्ट्रेट उले मात्रै होइन कि यसरी पनि हामीले हाम्रो हुन्छ नि हेयर ड्रायर र यो के रे कोमबाट पनि हामीले स्ट्रेट गर्न सकिन्छ है कपाललाई चाहिँ। अथवा हामीले कर्ली गर्ने हो भने यसलाई नै हामीले कर्ली पनि गर्न सकिन्छ। यतिबाट पनि हामीले कर्ली रूप दिन सकिन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँनिर। हेर्नुस्, हामीले यहाँनिर अनि हाम्रो नसुकेको कपालहरुलाई पनि हामीले सुकाउन पनि सकिन्छ भने यसले चाहिँ हामीले विभिन्न डिजाइन हाम्रो कपाललाई चाहिँ कर्ली अथवा हैन स्ट्रेटमा पनि हामीले गर्न सकिन्छ। हेर्न सक्नुहुन्छ, यसलाई बिस्तारै खोल्ने। अलिकति यो चाहिँ अलिकति हाम्रो कोम चाहिँ अलिक पुरानो छ नि त, त्यही भएर निकाल्न अलिक गाह्रो छ। तर यो अलिक राम्रो बसेन कि यसरी हामीले कर्ली पनि बनाउन सकिन्छ है साथीहरू। तर यो चाहिँ अलिक बसेन, हामीले चाहिँ अलिक मजाले बिस्तारोले खोलेर यो अलिकति कोम चाहिँ पुरानो भएको हुनाले गर्दा यसले चाहिँ अलिकति कर्ली चाहिँ हुन सकेको छैन। ठिकै छ, यसरी नै हेरेर तपाईहरुले पनि गर्न सक्नुहुन्छ। ब्लो ड्रायर पनि गर्न सक्नुहुन्छ, स्ट्रेट